होरिजोन्टल कन्ट्रोल गर्नको लागि हामीसँग भएको हामीले युज गर्ने जनरल युज गर्ने भनेको चाहिँ चारवटा मेथड छ अथवा हामीसँग एभाइलेबल मेथड भनेको चाहिँ चारवटा मेथड छ। एउटा भनेको चाहिँ ट्राभर्सिङ भनेर हामीले पढिसकेका छौँ। एउटा भनेको चाहिँ चेन ट्राभर्स, कम्पास ट्राभर्स, फेडलाइट ट्राभर्स भनेर हामीले ट्राभर्सको डिफ्रेन्ट टाइप्स अफ ट्राभर्स हामीले पढिसकेका छौँ हैन। क्लोज ट्राभर्स, ओपन ट्राभर्स भनेर डिफ्रेन्ट टाइप्स अफ ट्राभर्स, मेथड अफ ट्राभर्सिङ भनेर हामीले अगाडि डिस्कस गरिसकेका छौँ। भनेपछि एउटा के हो त, एउटा हामीले ट्राभर्स बनाएर कुनै पनि पोइन्टको हैन डिफ्रेन्ट पोइन्ट ग्राउन्डको डिफ्रेन्ट पोइन्टहरुको चाहिँ हामीले कोअर्डिनेट त्यसको पोजिसन फाइन्ड आउट गर्न सक्छौँ। अर्को भनेको चाहिँ ट्रायंगुलेसन युज गरेर पनि हामीले कुनै पनि पोइन्टको ग्राउन्ड पोइन्टहरुको हामीले पोजिसन फाइन्ड आउट गर्न सक्छौँ। ट्राइलेटरेसन युज गरेर पनि हामीले ग्राउन्ड पोइन्टको पोजिसन फाइन्ड गर्न सक्छौँ। अथवा कम्बिनेसन अफ ट्रायंगुलेसन र ट्राइलेटरेसन युज गरेर पनि हामीले ग्राउन्ड पोइन्टको एलिभेसन त्यो पोइन्टको ग्राउन्ड पोइन्टको पोजिसन हामीले फाइन्ड आउट गर्न सक्छौँ। यसमा ट्राभर्स भनेको त हामीले अगाडि भनिसकेका छौँ सिरिज अफ लाइन हैन। ट्राभर्सलाई हामीले डिफाइन गर्दाखेरि सिरिज अफ लाइन भनेर डिफाइन गर्यौं। अब हाम्रोलाई अहिले के भयो त ट्रायंगुलेसन ट्राइलेटरेसन भन्ने कुरा चाहिँ नयाँ भयो है। ट्रायंगुलेसन भन्ने बित्तिकै अघि सुरुमै भन्दा सोद्धाखेरि साथीहरुले भनिसके ट्रायंगुलेसन भनेपछि ट्रायंगल बनाएर गर्ने होला भनेर भने हैन। त्यो नाममै ट्रायंगल भइसकेपछि त यो ट्रायंगल बनाएर गर्ने हो। ट्रायंगुलेसन भनेको पनि सिरिज अफ ट्रायंगल नै बनाउने, जसरी हामीले ट्राभर्स बनाउँदाखेरि सिरिज अफ लाइनलाई जोइन गरेर एउटा ट्राभर्स बनाएको थियो। ट्रायंगुलेसनमा पनि के हुन्छ त सिरिज अफ ट्रायंगललाई युज गर्छौं है। ट्रायंगुलेसन होस् ट्राइलेटरेसन होस् त्यसमा त्यसमा चाहिँ हामीले के गर्छौं त सिरिज अफ ट्रायंगललाई युज गर्छौं। ट्रायंगुलेसनमा चाहिँ हामीले एंगलबाट हामीले मेजरमेन्ट एंगल मात्र मेजरमेन्ट गर्छौं, एंगल डिस्टेन्स मेजरमेन्ट गर्छौं भने ट्राइलेटरेसनबाट हामीले गर्ने बेलामा चाहिँ होरिजोन्टल डिस्टेन्स मात्र अथवा त्यो ट्रायंगलको डिस्टेन्स ट्रायंगलको दुईटा भर्टेक्स बीचको डिस्टेन्स मात्र हामीले मेजर गर्छौं। डिफरेन्स भनेको एउटा त्यति मात्रै हो है। प्रोसेस अरु सबै एउटा सिरिज अफ ट्रायंगल नै बनाउने। ट्रायंगुलेसनमा पनि हामीले सिरिज अफ ट्रायंगल बनाउँछौं, ट्राइलेटरेसनमा पनि हामीले सिरिज अफ ट्रायंगल बनाउँछौं। र डिफरेन्स के हो त ट्रायंगुलेसनमा चाहिँ हामीले एंगल मेजर गर्छौं भने ट्राइलेटरेसनमा आउँदाखेरि हामीले डिस्टेन्स मेजर गर्छौं। र कम्बिनेसन अफ ट्रायंगुलेसन र ट्राइलेटरेसन भनेको चाहिँ हामीले सिरिज अफ ट्रायंगल बनाउँछौं। तर सिरिज अफ ट्रायंगलमा चाहिँ हामीले मेजरमेन्ट के गर्छौं त अब हामीलाई एंगल फिजिबल छ भने एंगल लिन्छौं, डिस्टेन्स फिजिबल छ भने डिस्टेन्स लिन्छौं, कहिलेकाहीँ दुईटै लिन्छौं। त्यसरी चाहिँ हामीले हाम्रो कन्ट्रोल पोइन्टहरु फिक्स गरेर त्यो पोइन्टको चाहिँ हामीले पोजिसन फाइन्ड आउट गर्छौं। कुन चाहिँ मेथड युज गर्ने, अब हामीले ट्राभर्स बनाउँदाखेरि अथवा हामीले सर्वे गर्ने बेलामा चाहिँ ट्राभर्स गरेर हाम्रो पोजिसन फाइन्ड आउट गर्ने हो कि ट्रायंगुलेसन गर्ने कि ट्राइलेटरेसन गर्ने भन्ने कुरा चाहिँ हामीले कुन पर्पजको लागि सर्वे गर्दैछौं त हैन। कस्तो ठाउँमा हामीले सर्वे गर्दैछौं, कुन टेरेनमा कुन टोपोग्राफीमा चाहिँ हामीले सर्वे गर्दैछौं, कस्तो कस्तो इक्विपमेन्ट छ हामीसँग एभाइलेबल, हामीसँग रिसोर्स के छ, एभाइलेबल रिसोर्स के छ हैन, टाइम मनीको कन्डिसन के छ, कति दिएको छ, हामीलाई एलोकेट कति भएको छ, र कुन पर्पजको लागि हामीले गरिरहेको छौं, कुन स्केलको चाहिँ हामीले सर्वे गरिरहेको छौं, त्यसमा डिपेन्ड हुने कुरा भयो कुन चाहिँ मेथडबाट हामीले सर्वे गर्ने भन्ने। फर्स्टमा ट्राभर्सिङ भनेको चाहिँ हामीले अगाडि पनि पढिसकेका छौं। ट्राभर्स भनेको के हो त सिरिज अफ कनेक्टेड लाइन्स। सिरिज अफ कनेक्टेड लाइन्स बनाएर यसमा हामीले लिने अब्जर्भेसन के थियो त ट्राभर्स बनाउँदाखेरि हामीले लिने अब्जर्भेसन भनेको चाहिँ एउटा एंगुलर अब्जर्भेसन लिन्थ्यौं, एउटा डिस्टेन्स अब्जर्भेसन लिन्थ्यौं हैन। डिस्टेन्स भनेको दुईटा लाइन दुईटा स्टेसन बीचको अथवा दुईटा पोजिसन बीचको चाहिँ होरिजोन्टल डिस्टेन्स हामीले मेजर गर्थ्यौं। र एंगुलर अब्जर्भेसन भनेको चाहिँ बियरिङ अथवा इन्क्लुडेड एंगल अथवा डिफ्लेक्सन एंगल, कुन एंगल हामीलाई सजिलो हुन्छ ग्राउन्डमा अब्जर्भ गरेर मेजर गरेर त्यो एंगल हामीले मेजर गर्थ्यौं। अब ट्राभर्सिङ हामीले जनरल युज गर्ने भनेको चाहिँ के हो त सानो एरियामा हामीले सर्वे गर्दैछौं भने हैन, सानो एरियामा चाहिँ हामीले सर्वे गर्दैछौं भने हामीले ट्राभर्सिङ युज गर्छौं। यो चाहिँ सानो एरियामा गर्छौं, छिटो गर्न सकिन्छ र अनफेभरेबल कन्डिसनमा पनि हैन, एकदमै इन्भाइरोमेन्टल अनफेभरेबल इन्भाइरोमेन्ट कन्डिसनमा पनि हामीले हाम्रो इन्स्ट्रुमेन्टलाई सेफ पोजिसन गरेर चाहिँ हामीले रिडिङ लिन मिल्ने अथवा अब्जर्भेसन लिन मिल्ने भएको भएर चाहिँ यो भनेको चाहिँ अरु भन्दा सस्तो छ। ट्रायंगुलेसन ट्राइलेटरेसन भन्दा सस्तो छ, सजिलो छ गर्नलाई। तर प्रब्लम के हो भन्दाखेरि ट्राभर्सिङबाट गर्दाखेरि अब हामीले क्लोज ट्राभर्स ओपन ट्राभर्समा चेकहरु गर्न सकिन्छ भनेर त अलिकति डिस्कस गरेका थियौं। अझ त्यो चेकहरु गर्दाखेरि पनि के छ त हाम्रो ट्रायंगुलेसन ट्राइलेटरेसन कम्पेरिजनमा चाहिँ ट्राभर्सिङमा अलिकति थोरै हुन्छ। हाम्रो जुन इन्डिपेन्डेन्ट चेकहरु जुन हामीले गर्न सक्ने जुन हाम्रो क्षमता हुन्छ त्यो भनेको चाहिँ कम हुन्छ। जुन हामीले लिएर आएको अब्जर्भेसन छ, लिएर आएको अब्जर्भेसन चाहिँ सबै एक्युरेट नहुन सक्छ, त्यसमा चाहिँ अलिअलि एरर हुन सक्छ। त्यसमा चेक गर्नलाई हामीसँग लिमिटेड मिन्स मात्रै भयो।
अझ त्यसमा पनि हामीले ट्राभर्सिङबाट गर्दाखेरि पनि ओपन ट्राभर्स क्लोज ट्राभर्स ओपन ट्राभर्स दुईटा ट्राभर्स बनाउँछौँ हामीले क्लोज ट्राभर्स छ बनाएको छौँ भने क्लोज ट्राभर्समा अलिकति धेरै चेकहरू गर्न सकिन्छ हामीले हैन तर यदि ओपन ट्राभर्स छ भने के छ त ओपन ट्राभर्समा अझै क्लोज ट्राभर्सको भन्दा अझै थोरै इन्डिपेन्डेन्ट चेकहरू गर्न सक्ने कन्डिसन हुन्छ त्यसले गर्दाखेरि चाहिँ चेक राम्रो इन्डिपेन्डेन्ट चेकहरू चाहिँ हामीले धेरै गर्न नसक्ने भएको भएर हामीले लिएर आएको डाटा चाहिँ एक्युरेट छ कि छैन त ठ्याक्कै एक्युरेट छ छैन भन्ने कुरा चाहिँ राम्रोसँग भेरिफाई गर्नलाई अलिकति गाह्रो हुने भयो अरू कन्डिसन अरूको कम्पेरिजनमा ट्रायंगुलेसन भनेको चाहिँ के हो त ट्रायंगुलेसन भनेको सिरिज अफ ओभरल्यापिङ ट्रायंगल्स सिरिज अफ ट्रायंगल्स इन विच एउटा बेसलाइन इज मेजर्ड एउटा चाहिँ सिरिज अफ ट्रायंगलमा चाहिँ हामीले एउटा बेसलाइन मेजर गर्छौं र अल अदर भर्टेक्स अनि सबै भर्टेक्समा बसेर चाहिँ एंगल हामीले मेजर गर्छौं भने त्यसलाई त्यो प्रोसेस भनेको चाहिँ के हो त ट्रायंगुलेसन हो है ट्रायंगुलेसन भनेको के हो त सिरिज अफ ट्रायंगल जुनमा चाहिँ कुनै एउटा लाइन हामीले मेजर गर्छौं एउटा बेस लाइन भनेर एउटा लाइन एउटा डिस्टेन्स हामीले मेजर गर्छौं र सबै भर्टेक्समा बसेर चाहिँ होरिजोन्टल एंगल मेजर गर्छौं र होरिजोन्टल एंगल सबै एंगल र एउटा कुनै डिस्टेन्स हामीले मेजर गरिसकेपछि चाहिँ साइन ल युज गरेर जो साइन ल को फर्मुला छ साइन ल को फर्मुला युज गरेर चाहिँ हामीले बाकी जुन डाइमेन्सनहरु छ जुन अननोन क्वान्टिटीहरु त्यो अननोन क्वान्टिटीहरु चाहिँ हामीले फाइन्ड आउट गर्छौं अब यसको फाइदा भनेको ट्रायंगुलेसनको फाइदा भनेको चाहिँ ट्राभर्सिङको कम्पेरिजनमा हेर्ने हो भने ट्राभर्सिङ भन्दा हामीले धेरै नै चेकहरु गर्न सक्छौं अनि इन्डिपेन्डेन्ट चेकहरु हामीले लार्जर क्वान्टिटीमा गर्न सक्छौं र अर्को भनेको चाहिँ यसमा हामीले अब अगाडिकोमा चाहिँ हामीले होरिजोन्टल एंगल मात्र मेजर गर्थ्यौ भने यसमा हामीले एउटा एजिमुथ भनेर एउटा स्फेरिकल कोअर्डिनेटको एंगल मेजर गर्छौं होरिजोन्टल एंगल सँगै हामीले एजिमुथ पनि मेजर गर्ने भएको भएर चाहिँ के हुन्छ त एजिमुथ भनेको चाहिँ हाम्रो बियरिङ भन्दा अथवा अरु एंगल भन्दा अलिकति अझै एक्युरेट हुने भएको भएर सानो सानो क्वान्टिटीले जुन हाम्रो अलिकति ट्राभर्स डिस्टर्ब हुने हुन्थ्यो त्यो डिस्टर्बेन्स चाहिँ ट्रायंगुलेसन गर्दाखेरि ट्रायंगुलेसनमा चाहिँ हुँदैन तर यसको एउटा डिसएडभान्टेज पनि छ त्यो भने के भन्दाखेरि ट्रायंगुलेसन भनेको चाहिँ हामीले लार्जर डिस्टेन्सको लागि गर्छौं हैन लंगर डिस्टेन्सको लागि लार्ज रेन्जमा चाहिँ हामीले गर्ने भएको भएर चाहिँ अब यसमा प्रपर साइटिङ नहुन सक्छ अब इन्भाइरोमेन्ट कन्डिसनले गर्दाखेरि चाहिँ भिजिबिलिटी नहुँदाखेरि हामीले चाहिँ रिडिङ लिन नसक्ने कन्डिसनहरु हुन सक्छ अर्को भनेको चाहिँ अब लामो लामो डिस्टेन्स हामीले मेजर गर्न पर्ने छ भने त्यही अनुसारले हामीले इन्स्ट्रुमेन्टहरु युज गर्न पर्यो र त्यही अनुसारको हामीले एक्सपर्ट सर्भेयर हामीले युज गर्न पर्ने भएको भएर चाहिँ यो भनेको ट्राभर्सिङ भन्दा महँगो मेथड छ त्यसपछि अर्को भनेको ट्राइलेटरेसन भनेको चाहिँ के हो भन्दाखेरि यो पनि सिरिज अफ ट्रायंगल नै हो हैन ट्रायंगुलेसन जस्तै ट्राइलेटरेसन भनेको पनि सिरिज अफ ट्रायंगल नै हो तर फरक के छ त भन्दा यसमा चाहिँ हामीले साइड लेन्थ अफ साइड्स हाम्रो ट्रायंगलको साइडको लेन्थहरु मात्र हामीले मेजर गर्छौं कुनै पनि एंगुलर मेजरमेन्ट हामीले यसमा गर्दैनौं है ट्राइलेटरेसनमा चाहिँ हामीले के गर्छौं ट्राइलेटरेसन भनेको सिरिज अफ ट्रायंगल जसमा चाहिँ हामीले फर्म गरेको ट्रायंगलको लेन्थ हामीले मेजर गर्छौं कुनै पनि एंगुलर मेजरमेन्ट गर्दैनौं र एंगल हामीलाई चाहियो भने कुनै बेला हामीलाई एंगल चाहियो एंगल हामीले निकाल्न पर्ने भयो भने चाहिँ हामीले कोसाइन ल युज गरेर अथवा कोसाइन फर्मुला युज गरेर चाहिँ हामीले जुन एंगल चाहिएको त्यो एंगल चाहिँ हामीले क्याल्कुलेट गर्छौं कम्प्युट गर्छौं र कम्पेरिजन गर्दाखेरि ट्रायंगुलेसन र ट्राभर्सिङ भन्दा ट्राइलेटरेसन भनेको चाहिँ अझै एक्युरेट भयो अब हामीले यसमा डिस्टेन्स मात्र मेजर गर्छौं डिस्टेन्स मेजर गर्दाखेरि चाहिँ एंगुलर मेजरमेन्ट भन्दा डिस्टेन्स मेजरमेन्टमा हामीले अझै एक्युरेट र प्रिसिजन चाहिँ हामीले मेन्टेन गर्न सक्ने भएको भएर के हुन्छ त ट्रायंगुलेसन भन्दा पनि ट्राइलेटरेसन अझै एक्युरेट हुन्छ प्रिसाइज हुन्छ है ट्रायंगुलेसनको लागि ट्राइलेटरेसनको लागि हामीले डिस्टेन्स मात्र मेजर गर्छौं डिस्टेन्स मात्र मेजर गर्दाखेरि चाहिँ हामीले अब टेप लाएर अथवा इडिएम मात्र युज गरेर पनि हामीले डिस्टेन्स मेजर गर्न सक्ने भएको भएर चाहिँ यो भनेको ट्रायंगुलेसन भन्दा अलिकति लिस्ट एक्सपेन्सिभ हुन्छ र यसमा ट्रायंगुलेसन भन्दा पनि अझै धेरै चेक्सहरु अवेलेबल हुन्छ र कहिलेकाहीँ चाहिँ हामीले लिएको डिस्टेन्सहरु हामीले मेजर गरेको चाहिँ डिस्टेन्सहरु ठिक छ कि छैन चेक गर्नलाई पनि कहिलेकाहीँ हामीले डिस्टेन्सहरु एंगुलर अब्जर्भेसन चाहिँ कहिलेकाहीँ लिन्छौं त्यसपछि आयो कम्बिनेसन अफ ट्रायंगुलेसन एन्ड ट्राइलेटरेसन हैन हामीले के भन्यौ ट्राभर्सिङ एउटा गर्छौं भने ट्राभर्सिङ भन्दा ट्रायंगुलेसन इफ एक्युरेट हुन्छ भने ट्रायंगुलेसन भन्दा अझै
ट्राइलिटरेसन झन् एक्युरेट हुन्छ भनेर भन्यो हैन। अझ यो ट्रायंगुलेसन र ट्राइलिटरेसनलाई अझ कम्बाइन गरेर गर्यो भने चाहिँ त्यो के हुन्छ त अझै सबभन्दा मोर इफिसिएन्ट, सबभन्दा मोर इफेक्टिभ एक्युरेट मेथड अफ सर्भेङ हुन्छ यो। तर के हुन्छ त यसमा ट्रायंगुलेसन ट्राइलिटरेसन दुईटै मर्ज गरेर गर्न पर्ने भएको भएर के हुन्छ त यो भनेको चाहिँ अरु मेथड भन्दा एक्सपेन्सिभ पनि हुन्छ। तर अब एकदम एक्युरेट सर्वे गरेर पनि छ हामीसँग टाइम रिसोर्सको कुनै पनि कमी छैन भने हामीले जेनरली प्रिफर गर्ने भनेको चाहिँ कम्बिनेसन अफ ट्रायंगुलेसन एन्ड ट्राइलिटरेसन मेथड हो। यो चारवटा मेथडबाट चाहिँ हामीले हाम्रो सर्वेलाई हामीले कन्ट्रोल गर्न सक्छौं र हाम्रो होरिजोन्टल कन्ट्रोललाई चाहिँ हामीले मेन्टेन गर्न सक्छौं हैन। अथवा हाम्रो कुनै पनि स्टेसनको पोजिसनहरु कुनै पनि जुन ग्राउन्ड पोइन्टको पोजिसन चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौं चारवटा मेथड युज गरेर।